नमस्कार साकुरा अनलाइन टेलिभिजन मा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामीले निरन्तर लिने प्रोग्रामको निरन्तर लिने कार्यक्रम प्रोग्राममा आज एनआरएन खानसाईका संयोजक दिलीप शर्मा गैरीसँग छोडे अन्तर्वार्ताको लागि हामी तयारीमा आएका छौँ। आज अधिवेशन रहेको छ, राष्ट्रिय महाधिवेशन रहेको छ, एनआरएन जापानको राष्ट्रिय 10 राष्ट्रिय महाधिवेशन, जुन एउटा खानसाईको ऐतिहासिक प्रोग्राममा आज हामीले गरेका छौँ। यसको आयोजकको रूपमा खानसाईका संयोजक दिलीप शर्मा गैरे, जुन एउटा संयोजक भूमिकामा रहनुभएको छ, उहाँसँग अन्तर्विध रहेर आज हामीले दुई चार शब्दहरू उहाँको मुखबाट सुन्ने तयारीमा छौँ। सर्वप्रथम तपाईँलाई साकुरा अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। धन्यवाद रमेश बहादुर बाबु घिमिरेजी। यसै गरेर चाहिँ हाम्रो अनलाइन साकुरा अनलाइन टेलिभिजन तपाईँहरू सम्पूर्णलाई आज यो हाम्रो यस 10 राष्ट्रिय महाधिवेशनको सन्दर्भमा रहेर केही कुरा आफ्ना राख्न दिनुभएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ एनआरएन खानसाईको संयोजकको रूपमा आउनुभएको छ, सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद। यही कार्यकालमा तपाईँले यत्रो एउटा एनआरएन जापानको 10 राष्ट्रिय महाधिवेशन गर्ने अवसर पनि पाउनुभएको छ, यो आयोजकको हिसाबले तपाईँलाई कस्तो अनुभव भइरहेको छ? यो पक्कै पनि एकदमै आयोजकको हुनु एउटा एकदमै एउटा अवसर पनि र चुनौती पनि जस्तो हुन्छ हरेक कुरामा, र विशेष गरेर यो हामीले 2021-23 कार्यकालका लागि जुन हाम्रो 10 राष्ट्रिय महाधिवेशन जुन ओसाकामा हामीले गर्ने अवसर पायौँ, यो चाहिँ यो वर्तमान कार्य समितिले त्यो अवसर पाएको छ। तर चाहिँ यसको मुख्य श्रेय भनेको चाहिँ 1921 कार्यकालमै नै यो चाहिँ एउटा हिसाबको चाहिँ विशेष हाम्रो चाहिँ क्षेत्रले एउटा हिसाबले चाहिँ विभिन्न कुराहरूमा अलिकति सक्रियता देखाएको हिसाबले पनि, र अन्य क्षेत्रहरूले चाहिँ अन्य क्षेत्रीय समितिहरूले अन्य कार्यक्रम गरेको हुँदाखेरि र चाहिँ यो महाधिवेशन चाहिँ ओसाकामा गरौँ भनेर प्रत्येक क्षेत्रका संयोजकजीवहरू त्यसै गरेर केन्द्रीय समितिका पदाधिकारीजीवहरूले त्यसरी हामीलाई एउटा चाहिँ अवसर दिनुभएको थियो, र त्यही अवसरलाई चाहिँ हामीले अब चाहिँ कसरी हुन्छ हामीले सकेसम्म यो खानसाईमा सायद मलाई लाग्छ यो दोस्रो पटक हुँदैछ, किनभने यो जापानभरि नै अब केन्द्रमा एउटा चाहिँ टोकियोमा मात्रै भइराख्ने गरेको चाहिँ अधिवेशन महाधिवेशन चाहिँ योभन्दा पहिला पनि हाम्रो खानसाईमा 2013-15 भएको थियो भने, र अहिले पनि हाम्रो चाहिँ यतिखेर गर्ने अवसर पायौँ, त्यसको लागि चाहिँ एकदमै म चाहिँ खुसी छु र चाहिँ एकदम यसलाई चाहिँ कसरी सम्पन्न गर्ने हो भन्ने किसिमको चाहिँ एउटा हिसाबको एक्साइटमेन्ट पनि छ र एउटा किसिमको थोरै प्रेसर पनि छ। र तपाईँलाई एउटा जुन एउटा संयोजकको रूपमा खानसाई क्षेत्रमा उदाउनु भएको छ, त्यस्तै यो अधिवेशनले के छ भने होल एनआरएन जापानको एउटा चाहिँ नेतृत्व चयन अब यसपछि हाम्रो जुन 30 तारिकमा चाहिँ एउटा भोटिङ सिस्टममा गइरहेको छ, के छ तपाईँ एउटा संयोजक भएको नाताले गर्दाखेरि अब आउने एनआरएन जापानको नेतृत्व कस्तो आइदियो हुन्थ्यो, अथवा जुन एउटा तपाईँहरू क्षेत्रमा हुनुहुन्छ केन्द्रसँग काम गर्दाखेरि कस्तो किसिमको लिडरसिप चाहिँ तपाईँहरूको अगाडि आइदियो हुन्थ्यो जस्तो तपाईँलाई चाहिँ अनुभव हुन्छ? एकदम यो एकदमै महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो, त्यसको लागि फेरि पनि म धन्यवाद भन्न चाहन्छु। अब वास्तवमा भन्नुपर्दा अब आउने नेतृत्व भनेको एउटा जापानलाई बुझेको हुनु पर्यो, जापानको परिवेशलाई बुझेको हुनु पर्यो, र जापानको परिवेशलाई बुझेर मात्र पनि भएन, त्यहाँ चाहिँ के हुनु पर्यो त भन्दाखेरि मनदेखि चाहिँ त्यहाँ सेवा भाव भएको व्यक्ति पनि हुनु पर्यो। जापानलाई एउटा किसिमको चाहिँ बुझेको छ, सबै हिसाबले क्यापेबल छ, तर उसले गर्नै चाहँदैन, त्यस्तो व्यक्तिहरू पनि अब कसैको लय लयमा आएर उहाँ एउटा चाहिँ चुनाव जित्नको लागि मात्रै चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ खुबी अथवा चाहिँ एउटा चाहिँ त्यो बताएर भोट मागेर पछि गएर उहाँ निष्क्रिय भयो भने पनि त्यस्तो पनि अर्थ छ। त्यही भएर तन मन वचन ले यो समाजलाई केही परिवर्तन गर्नको लागि तपाईँको चाहिँ जापानको परिवेश होइन यी सबै कुराहरू बुझेर आएको नेतृत्व र संस्था बुझेको नेतृत्व भयो भने चाहिँ संस्था वास्तवमै संस्थागत हुन्छ। हामीले चाहिँ कति कस्तो भने हामीले मान्छेको रूपमा चाहिँ एउटा हिसाबले चाहिँ यो गुणात्मक भनौँ न, तपाईँ चाहिँ कस्तो भने यो गुणात्मक हिसाबले हामी चाहिँ लानुपर्छ। हाम्रो चाहिँ यो कस्तो भयो भने अहिले चाहिँ अलिकति हामी सङ्ख्याको सङ्ख्यात्मक हिसाबले चाहिँ हामी अलिकति धेरै नै छौँ होइन, यसमा चाहिँ एउटा हिसाबले भन्नाले यो मुभमेन्टमा आकर्षित अभियन्ताहरू त्यसको अनुपातमा तपाईँको चाहिँ सदस्यताहरू त न्यून छन् त्यो चाहिँ, तर पनि त्यो पछिल्लो समयभन्दा थोरै अलिकति बढेको भन्नुपर्छ होइन, खानसाईकै हकमा म कुरा गर्दैछु विशेष गरेर। तर पनि कस्तो भने अभियन्ताहरू धेरै हुनुहुन्छ, तर त्यहाँबाट हामीले चाहिँ एउटा हिसाबको कसले चाहिँ गर्न सक्नुहुन्छ त, कसले चाहिँ निरन्तर रूपमा लागिराख्नु भएको छ त, अनवरत रूपमा को खटिराख्नु भएको छ त भन्ने विषयलाई पनि हामीले चाहिँ यदि हामी मतदाताहरूले यो बेलामा हामी अलिकति चाहिँ भावनामा नभइकन होइन यथार्थमा गएर हामी चाहिँ मतदान गर्न सक्यौँ
भने पक्कै पनि नेतृत्व राम्रो आउनेछ र चाहिँ अहिलेको चाहिँ जुन एनआइएन जापानको चाहिँ जुन छवि छ नि त्यो चाहिँ लगभग धेरै कुराहरू बाहिर आइसकेको हुँदाखेरि अब आउने नेतृत्वलाई चाहिँ अलिकति त्यो चाहिँ सबै कुराहरू क्लियर भएको जस्तो पनि हुनसक्छ। त्यसपछि चाहिँ उहाँहरूले यदि साँच्चीकै चाहनुभयो भने पक्कै पनि अबको नेतृत्व सबल सफल हुनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यी प्रसङ्गलाई जोड्न चाहेँ, जुन नेतृत्वको कुरा गरिरहँदाखेरि जहिले पनि एउटा चुनावी माहौलमा चाहिँ व्यक्तिहरू चाहिँ एकदम आकर्षित हुने हजुर होइन, तपाईँको यसमा अब धेरै लगानीका कुराहरू पनि आउँछन्, मेम्बरहरू फीहरू चाहिँ भनौँ न युज गरेर धेरै लगानीका कुराहरू पनि आउँछन्, कति कुराहरू राजनीतिक झुन्डहरूबाट पनि आकर्षित भएर आएका कुराहरू पनि देखिन्छ। किन यो चाहिँ सधैँ यो चुनावी माहौलमा सधैँ यस्तो किसिमको परम्पराहरू सधैँ आइरहँदाखेरि तपाईँहरूलाई कस्तो अनुभव त्यस्तो फिल हुँदैन कि कहिले पनि यो परिवर्तन हुनै नसक्ने कारण चाहिँ के हो यो चाहिँ यो परिवर्तनमा? यो यसको लागि के छ भने तपाईँ हामी नै जिम्मेवार छौँ जस्तो लाग्छ मलाई, किनभने हामीले नेपालमै पनि भनौँ हामीले पुरै वर्षको तपाईँ चाहिँ भनौँ न एउटा हिसाबले 365 दिन चाहिँ तपाईँ हामीले चाहिँ नेताहरूलाई गाली गर्छौँ, विदेशमा बस्ने नेपालीले पनि अथवा चाहिँ स्वदेशमै बस्ने नेपालीहरूले पनि, तर उहाँहरूसँग कतै आउनुभएको छ अरे भनेपछि हामी पहिला के गर्छौँ भने लाइन मिचेर हुन्छ के गरेर हुन्छ, पहिला हामी चाहिँ फुल लगाएर हुन्छ उहाँलाई स्वागत गर्न, भनेपछि के छ भने तपाईँ हामी नै त्यो हौ जसले गर्दा चाहिँ यो भइरहेछ, प्रमुख कुरा त्यही नै हो, तपाईँ हामी नै परिवर्तन हुनु जरुरी छ। र अर्को कुरा चाहिँ हामी अर्को कुरा अहिले तपाईँ चाहिँ हामी चाहिँ अलिकति एउटा आफ्नो त्यो हिसाबले परिवर्तन हुनु जरुरी छ। अर्को कुरा हामीले काम गरेको छ कि छैन भन्ने कुरा देख्दा देख्दै काम गरेको मान्छे हुन्छ एकजना, उसले कसैलाई चाहिँ सम्झिँदैन, काम इम्पोर्टेन्ट हो कि सम्झिनु इम्पोर्टेन्ट हो हामीलाई। जस्तै चुनावको बेलामा अधिवेशनको बेलामा 2 महिना मात्रै खट्ने मान्छेले जितिरहेको हुन्छ किनभने उसले सम्झिरहेछ, सम्मान गरिरहेछ त्यति बेला, तर काम गर्ने व्यक्तिले उसले तपाईँको चाहिँ 22 महिना 24 महिना गरेको हुन्छ, उसले त्यो कामकै प्रेसर हुन्छ, उसले भोलि जिते पनि मैले के गर्ने भन्ने योजना बनाइरहेको हुनसक्छ, त्यतिखेर उसले सम्झिन सक्दैन मान्छेलाई, अनि नसम्झिँदाखेरि के हुन्छ भन्दा मलाई सम्झिन भन्ने किसिमको हुन्छ, अनि मलाई भोटै मागेन भन्ने हुन्छ, थाहा छ ऊ राम्रो हो भन्ने पनि थाहा छ तर मलाई गनेन, मलाई भोटै मागेन, मैले त्यसलाई किनिदिने, बरु उसले फोन गरिरहेछ भने हामी त्यसरी पनि बहकिन्छौँ क्या, अनि त्यसपछि के हुन्छ त भने परिणाम त्यही हुन्छ, अनि फेरि दुर्घटना केसको हुन्छ, तपाईँ हाम्रै संस्थाको हुन्छ। त्यसले गर्दाखेरि यी विषयहरू हामीले चाहिँ के भने हामीले समग्रमा यो एनआइएन मुभमेन्टलाई साँच्चीकै परिवर्तन गर्ने हो भने नेतृत्व मात्रै एकजना मात्रैले हुँदैन, तपाईँ हामी मतदातादेखि पदाधिकारीहरू सम्पूर्ण चाहिँ एउटा हिसाबले सोच्न जरुरी छ कि कुन व्यक्तिले कुन काम गरेको छ, कुन काम गर्न सक्छ, को मान्छे कुन पदमा सक्षम छ त, उसको चाहिँ ब्याकग्राउन्ड के हो, उसले उसको अध्ययन के हो, होइन, ती विषयहरू पनि हामीले बुझ्न जरुरी छ। र उसले आज जहाँसम्म चाहिँ समाज बसेर के देन दिएको छ त, उसले तपाईँको चाहिँ कुनै पनि पदमा बस्दा होस् या नबस्दा होस् तपाईँ चाहिँ समाजप्रतिको उसको चिन्तन चाहिँ के हो भन्ने कुरा त कहीँ न कहीँ हामीले बाटोमा हिँड्दा भेट्दा अथवा कहीँ कुनै सामाजिक समारोहमा भेट्दा पनि हामीले उहाँको चाहिँ प्रस्तुतिबाट पनि थाहा हुनसक्छ नि, होइन। त्यसले गर्दाखेरि ती कुराहरूलाई हामीले यदि ध्यान दियौँ भने यस्ता किसिमका तपाईँ चाहिँ चुनावी माहौलमा मात्रै सक्रिय भएर त्यसपछि सेलाउने प्रवृत्तिहरूको पनि हामीले चाहिँ जहिलेदेखि अन्त गर्न सक्छौँ, होइन भने चाहिँ फेरि अलि गाह्रो। म अलिकति प्रसङ्ग बदल्न चाहेँ, तपाईँ अब अलिकति प्रसङ्ग बदल्न चाहन्छु, तपाईँ उपसंयोजक रहँदा जुन खानसाई क्षेत्रमा एउटा स्मारिका साह्रै नै ऐतिहासिक रूपमा चाहिँ प्रकाशित भएको छ, होइन, एउटा चाहिँ कस्तो हुन्छ भने यसलाई सरस्वती हेर्दाखेरि परिकल्पनाकारको रूपमा तपाईँलाई उभाइएको छ, के चाहिँ यो कसरी यो परिकल्पनाको स्वरूप कसरी आयो, कसरी सोध्नुभयो, यो के कारणले चाहिँ तपाईँले यो आफ्नो परिकल्पना उदाउनुको कारण चाहिँ के थियो? यो एकदमै फेरि पनि यो प्रश्नको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, मलाई चाहिँ यदि प्रश्न सोधिदिनु भएन भने अन्तिममा म आफै भए पनि यसको विषयमा भनौँला भन्ने चाहिँ थियो, तर सोधिदिनु भयो त्यसलाई म फेरि धन्यवाद भन्न चाहन्छु। यो वास्तवमै स्मारिका हामीले चाहिँ किन परिकल्पना गऱ्यौँ भने जुन एनआइएन खानसाईको स्थापना कालदेखि होइन आजसम्म चाहिँ कुन कुन कार्य समितिहरू बने, कस कसको नेतृत्वमा कार्य समितिहरू बने र त्यो कार्य समितिहरूबाट के कामहरू भए भन्ने कुरा चाहिँ यही अभियानमा लागेका तपाईँ हामीलाई थाहा हुनसक्छ, तर भोलि आउने नयाँ पिँढीहरूलाई अथवा अन्य कुनै क्षेत्रका साथीहरूलाई अथवा अभियन्ताजीहरूलाई यो थाहा नहुनसक्छ। त्यसले गर्दाखेरि हामीले यो एउटा चाहिँ लिखित दस्तावेज जस्तै भनौँ न यसलाई स्मारिकालाई गऱ्यौँ भने के हुन्छ त भने हाम्रो भोलिका दिनमा पनि यो कुनै समयमा हामी यो संस्थामा बसेका व्यक्तिहरू थियौँ भनेर हामीले आफूले पनि गर्व गर्ने एउटा ठाउँ रहन्छ। र अर्को कुरा हाम्रो संस्थालाई सबैमा चाहिँ चिनाउन र
हरेक जो हिजोदेखि आजसम्म जसले जसले यहाँ चाहिँ योगदान दिनुभएको छ उहाँहरूलाई पनि एउटा चाहिँ किसिमको सम्मान दिलाउनको लागि एउटा के हुनसक्छ त उत्तम उपाय भन्दाखेरि स्मारिका हुनसक्छ र स्मारिका भयो भने यसले चाहिँ पक्कै पनि चाहिँ धेरै कुराहरू समेट्न सक्छ भन्ने हिसाबले हामीले यसको परिकल्पना गऱ्यौँ र यस सँगसँगै हामीले एनआइएन मुभमेन्टलाई बुझेका मान्छेहरू तपाईँ चाहिँ जसले चाहिँ लामो यो संस्थालाई चाहिँ आजको दिनसम्म ल्याउनलाई जसले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ उहाँहरू जस्ताका व्यक्तित्वहरूका विचारहरू लेखहरू समेट्ने कुरा गऱ्यौँ त्यसपछि गएर हामीले त्यो गर्दै गर्दा सर्वसाधारणलाई कसरी समेट्ने त भन्ने किसिमको कुराहरू पनि थियो अब सर्वसाधारणलाई पनि हामीले समेट्नुपर्छ उहाँहरूलाई नै हामीले समेट्न सकिएनौँ भने हाम्रो संस्थाको दस्तावेज जस्तो सुकै दस्तावेजहरू पनि सफल हुन सक्दैनन् भन्ने अभिप्राय अथवा सोचका साथ चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि कविता प्रतियोगिता गऱ्यौँ र त्यो कविता प्रतियोगिताबाट उत्कृष्ट हुनुभएका कविताहरूलाई पनि हामीले यसमा समावेश गऱ्यौँ यसले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि एनएनको यो खानसाईको जुन अभियानलाई र आगामी आउन चाहने हाम्रा चाहिँ युवावर्गहरूलाई पनि एउटा प्रेरणाको स्रोत र चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ज्ञानको स्रोत भनौँ न तपाईँको चाहिँ आई यो चाहिँ न तपाईँको चाहिँ यो यस यस विषयमा जानकार अथवा जानकारी लिन चाहनेहरूको लागि चाहिँ एउटा चाहिँ के त भन्दाखेरि एउटा स्रोत बन्न सकोस् स्मारिका भन्ने हिसाबले परिकल्पना गरियो त्यसको लागि तपाईँ आफै पनि अब प्रमुख सम्पादक प्रधान सम्पादक भएर यहाँले पनि महत्त्वपूर्ण जिम्मेवारी वहन गरिदिनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र अब हामी अन्तिमतिर लाग्न चाहन्छौँ तपाईँ उपसंयोजक हुँदाखेरि एउटा स्मारिका लगायत धेरै राम्रो क्रिया कामहरू गर्नुभएको थियो तपाईँको कार्यकालले अब यो कार्यकालमा तपाईँ आफै एउटा चाहिँ संयोजकको रूपमा आउनुभएको छ अब के छ तपाईँहरूको यो दुई वर्ष कार्यकालमा केही थोरै जानकारी दिन सक्नुहुन्छ अब कार्यकाल कसरी लाँदै हुनुहुन्छ अथवा कस्तो चाहिँ परिकल्पनाहरू गर्नुभएको छ केही छ त्यसको बारेमा हजुर धन्यवाद पक्कै पनि अब म आफूले कतिपय कुराहरू योजना बिनै पनि गर्नुपर्ने अवस्था पनि हुनसक्छ होइन त्यसले गर्दाखेरि त्यो अवस्थाको लागि म सधैँ तयार रहने र चाहिँ एउटा हिसाबले त्यो समयमा जुन परिस्थिति आउँछ त्यही अनुसार गर्ने एउटा मेरो त्यो बानी छ त्यसले गर्दा नै हामीले चाहिँ कोरोनाको समयमा जसरी हामीले चाहिँ त्यो विषम परिस्थितिमा तत्काल निर्णय गरेर तत्काल काम सुरु गरेका थियौँ त्यो हाम्रो योजनामा थिएन र तर भन्दै गर्दा योजनाहरू हामीसँग थुप्रै छन् कि अहिले चाहिँ हाम्रो चाहिँ क्षेत्रीय समिति 12 क्षेत्रीय समितिहरूको एउटा किसिमको समीकरण हाम्रो छ सम्पूर्ण संयोजक तथा सचिवजीवहरू हामी चाहिँ एउटा ग्रुपमा आबद्ध भएर हामी अहिले 12 क्षेत्रमा हुँदै गर्दा पनि कतिपय कुराहरू चाहिँ हामी कसरी भने संयुक्त रूपमा गरौँ भन्ने खालको हाम्रो चाहिँ एउटा परामर्श चल्दैछ र त्यो हिसाबले भयो भने हामीले चाहिँ अलि राम्रो परिणाममुखी कुराहरूलाई गर्दाखेरि चाहिँ संयुक्त रूपमा गर्न सकियो भने त्यसले के गर्छ त भने तपाईँको चाहिँ सानो सानो क्षेत्रहरू जहाँ चाहिँ अलिकति भनौँ न त्यहाँ चाहिँ मानिसहरू अलिकति कम हुनुहुन्छ त्यहाँ पनि तपाईँ चाहिँ सेवा सुविधा दिन सकियो एउटै हुने भयो हाम्रो र विशेष गरेर खानसाईको हकमा भन्नुपर्दाखेरि यदि कोरोनाको कहर नरहेको कन्डिसनमा हामीले अब 2019-21 कार्यकालमा त हाम्रो त्यो विशाल लक्ष्य नै थियो त्यो कोरोनाले गर्दा सफल भएन त्योभन्दा पहिल्यैदेखि पनि हाम्रो अग्रजहरूले सायद त्यसलाई चाहिँ एउटा सपनाको रूपमा लिएको नेपाल फेस्टिभल त्यसलाई चाहिँ हामीले सम्पन्न गर्ने एउटा चाहिँ ठुलो चाहिँ चाहना र एउटा चाहिँ लक्ष्य छ र त्यसै गरेर विविध कुराहरू छन् होइन हामीले चाहिँ अब अनलाइन क्लासहरू गरेर तपाईँ चाहिँ डिपेन्डेन्टमा आउनुभएका अथवा चाहिँ भर्खर नेपालबाट आउनुभएका महानुभावहरूलाई चाहिँ हामीले चाहिँ सामान्यभन्दा सामान्य कुराहरूमा चाहिँ एउटा ज्ञान दिन सकौँ भाषागत ज्ञानहरू होइन त्यसले गर्दाखेरि त्यस्तै विविध विषयहरू छन् निबन्ध प्रतियोगिताहरू हुनसक्ला होइन त्यसै गरेर यस्ता कुराहरू चाहिँ हामीले आगामी दिनहरूमा चाहिँ एउटा सृजनात्मक र नवीनतम कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिनेछौँ र सकेसम्म 1921 कार्यकालको साख जोगाउँदै त्योभन्दा बेसी गर्ने चाहिँ हाम्रो चाहिँ योजनाहरू त्यही अनुसार नै छन् र आगामी समय भएछ र समयले साथ दिएछ भने त्यसै नै जाने प्रतिबद्धता हामीले चाहिँ व्यक्त गर्दै हामी चाहिँ हामीलाई तपाईँहरूले जिताउनु भएको छ एउटा हिसाबले चाहिँ निर्भित रूपमा त्यसरी नै म आफ्ना योजनाहरू सँगसँगै सम्पूर्ण हाम्रो चाहिँ कान्छैमा हुनुभएका अग्रज व्यक्तित्वहरूका होइन उहाँहरूका भावना विचारहरू लिएर आगामी दिनहरूमा चाहिँ अगाडि बढ्ने मैले विश्वास दिलाउन चाहन्छु धन्यवाद तपाईँको रिसेप्सन पार्टी हिजो जुन गर्नुभयो अति नै सफल मानियो त्यस्तै आज जुन केन्द्रीय अधिवेशन पनि धेरै सफल रहेको छ र त्यस्तै अब आउने तपाईँको कार्यकालहरू पनि धेरै सफल रहोस् भन्ने हाम्रो चाहना छ र अन्तिममा केही छ त यो अधिवेशन सम्बन्धमा अथवा समग्रमा तपाईँहरूले केही छ भने दुई चार अन्तमा हस् धन्यवाद सर्वप्रथम त मलाई यसरी बोल्न दिनुभएकोमा यहाँहरूको
साकुरा अनलाइन टिभीलाई, साकुरा एसियन अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। र आज विभिन्न क्षेत्रदेखि केन्द्रदेखि हाम्रो यस दसौँ महाधिवेशन, राष्ट्रिय महाधिवेशनमा पालन हुने सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई विशेष स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो दसौँ महाधिवेशनमा जसरी हामीले चाहिँ चाहेका छौँ त्यसै नै एउटा शान्त तरिकाले सम्पन्न गर्न हाम्रो चाहिँ अझै पनि हाम्रो चाहिँ अझै सम्पन्न भइसकेको छैन, अझै हामी चाहिँ यो बिचमा हामी यसरी बोलिरहेका छौँ। यसरी नै तपाईँहरू सम्पूर्णले साथ दिएर यसको चाहिँ भव्यताका साथ सम्पन्न गर्न सबैले सहयोग गर्नुहुनेछ भन्ने विश्वास अनि व्यक्त गर्दै तपाईँहरूलाई अनुरोध गर्दै मेरा कुराहरू चाहिँ यहीँ राख्छु। धन्यवाद। ल, धेरै धेरै धन्यवाद सर। तपाईँको कार्यक्रम सफल रहोस्, शुभकामना सहित बिदा हुन चाहन्छु।